Good evening. Standard 9 Science. Lesson 1 Science and Technology. पहिला लेसन 1 मा मेजरमेन्ट एन्ड युनिट थियो। अहिले चाहिँ लेसन 1 मा साइन्स एन्ड टेक्नोलोजी भन्ने न्यू च्याप्टर एउटा न्यू लेसन थपिएको छ। साइन्स अर्थात् विज्ञान तथा प्रविधि, नेपालीमा भन्छ होला विज्ञान तथा प्रविधि। यो किन विज्ञान अनुभवसहितको ज्ञान भएकोले एक्सपेरिमेन्टल नलेज पनि भनिन्छ। यसमा मेन अब्जेक्टिभ्स यस प्रकार छ। मेथड्स अफ लर्निङ साइन्स, विज्ञान पढ्ने केही तरिकाहरू। प्रिकर्सन्स इन द ल्याब, प्रयोगशालामा प्रयोग गरिरहँदाखेरि, प्रयोग गर्नुभन्दा अगाडि, गरिरहँदा र गरिसकेपछि, बिफोर, वाइल एन्ड आफ्टर थाहा पाउनुपर्ने कुराहरू। प्रिकर्सन सावधानी। साइन्टिफिक नोटेसन भनेको के हो, किन यसको प्रयोग हुन्छ, 10 टु द पावरमा प्लस अथवा माइनसमा किन राखिन्छ, यसले यसबाट फाइदा के हो त्यो हेर्छ। फिल्ड्स अफ साइन्स, विज्ञानका क्षेत्रहरूको बारेमा अध्ययन गरिन्छ। त्यसअनुसार क्वेसन नम्बर 1 यस लेसन 1 साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत लेसन 1 इज एज फलोज। क्वेसन नम्बर 1 नेम अ फ्यु मेथड्स टु लर्न एन्ड अन्डरस्ट्यान्ड साइन्स। विज्ञान पढ्ने केही तरिकाहरूको बारेमा वर्णन गर्नुपर्ने छ। के होला त? दे आर एज फलोज। विज्ञान पढ्ने तरिका यस प्रकार छ। नम्बर 1 सबभन्दा पहिला त नम्बर 1 फिल्ड भिजिट मेथड। फिल्ड भिजिट मेथड अर्थात् सम्बन्धित क्षेत्रमा गएर अध्ययन गर्ने तरिका। फिल्ड भिजिट मेथड। आफ्टर फिल्ड भिजिट मेथड, that is observation हेर्ने। after observation you classification, find out whether it is living or non living, जीव हो कि निर्जीव हो त्यो पत्ता लगाउने। त्यसपछि प्लान्ट हो कि एनिमल पत्ता लगाउने। प्लान्टमा हो भने क्रिप्टोगेम्स फेन्ड्रोगेम्स, एनिमल हो भने इनभर्टिब्रेट भर्टिब्रेट पत्ता लगाइन्छ। अब्जर्भेसन क्लासिफिकेसन पछि यसमा कम्पेयरिङ एन्ड कन्ट्रास्टिङ। कम्पेयर के कुरामा समानता छ, सिमिलर क्यारेक्टर्स, डिफ्रेन्ट क्यारेक्टर्स, कन्ट्रास्टिङ हामीले गर्छौँ। त्यसपछि हामी के गर्छौँ, एक्सपेरिमेन्टल भेरिफिकेसन अफ हाइपोथेसिस। केही परिकल्पनाहरू हुन्छन्, ती परिकल्पनाहरू मानिएका कुराहरूलाई त्यसलाई हाइपोथेसिस मस्ट बी एक्सपेरिमेन्टेड एन्ड इट मस्ट बी प्रुभड वेदर इट इज राइट अर रङ। पहिला हाइपोथेसिस, अनि यसलाई हामीले एक्सपेरिमेन्टको हेल्पबाट यो राइट र रङ हामीले छुट्याउँछौँ। त्यसपछि अरू के गर्न सकिन्छ, एक्सपेरिमेन्ट पछि डेमोन्स्ट्रेसन मेथड। डेमोन्स्ट्रेसन भनेको प्रदर्शन विधि, नेपालीमा भन्छ प्रदर्शन विधि अथवा देखाएर। त्यसपछि अर्को छ ग्रुप डिस्कसन एन्ड सेल्फ इभ्यालुएसन मेथड। ग्रुप डिस्कसन कक्षामा भएका विद्यार्थीहरू अथवा केही समूहहरूलाई धेरैवटा समूह बनाउने र सेल्फ इभ्यालुएसन आफैले आफ्नो मूल्याङ्कन गर्ने। कति सिक्यो, हाउ मच यु हेभ लर्न्ड, यु हेभ टु इभ्यालुएट योर सेल्फ, टिच योर सेल्फ, लर्न योर सेल्फ एन्ड टिच योर सेल्फ। अर्को के छ, यति गरिसकेपछि हामीले के गर्छौँ त, प्रोजेक्ट मेथड। प्रोजेक्ट, क्वेसन एन्सर मेथड्स एन्ड प्रब्लम सल्भिङ मेथड गर्छौँ। लास्टमा चाहिँ हामीले चाहिँ के गर्छौँ त, त्यसपछि प्रपर्टिज युजेज एन्ड कन्भर्सन with
conclusion. After that, before it, data collection, presentation, एनालाइसिस एन्ड इन्टरप्रिटेसन भनी हामीले गर्छौँ। त्यसपछि गएर चाहिँ अरू प्रोजेक्ट मेथड, कलेक्सन इन्फर्मेसन, कलेक्ट इन्फर्मेसन, त्यो मेथड, द्याट मेथड इज अल्सो इम्पोर्टेन्ट। देयर आर सो मेनी मेथड्स अफ लर्निङ साइन्स। विज्ञान पढ्ने तरिका, फिल्ड भिजिट मेथड, ठाउँ ठाउँमा गएर अध्ययन गर्ने। फर इक्जाम्पल माउरी पालन, बी किपिङ, सिल्कवर्म फार्मिङ, मसरुम फार्मिङ। अब च्याउ खेती गर्नु छ भने च्याउ खेती भएको ठाउँमा जाने। बी किपिङ, माउरी पालनको अध्ययन गर्नु छ, क्लास 10 मा छ, त्यसको अध्ययन गर्नलाई माउरी पालन भएको ठाउँमा जाने। सिल्कवर्म फार्मिङ, रेशम खेती गर्नेको अध्ययन गर्नु छ भने त्यही सम्बन्धित ठाउँमा जाने, सम्बन्धित मानिसहरू भेट्ने। अब्जर्भेसन, क्लासिफिकेसन, कम्पेयरिङ एन्ड कन्ट्रास्टिङ। अब्जर्भेसन अवलोकन गर्ने, क्लासिफिकेसन वर्गीकरण गर्ने, कम्पेयरिङ दाँच्ने, समान र फरक गुणहरू दाँच्ने। एक्सपेरिमेन्टल भेरिफिकेसन अफ हाइपोथेसिस, अथवा परिकल्पनाहरूलाई सही हो कि ठिक हो कि बेठिक हो भनेर हामीले एक्सपेरिमेन्ट गरेर मात्रै त्यसलाई हामीले मान्नुपर्छ। विदाउट प्रुफ अथवा प्रमाण नभएको कुराहरूलाई नमान्ने। डेमोन्स्ट्रेसन मेथड, प्रदर्शन विधि देखाउने। ग्रुप डिस्कसन मेथड, सेल्फ इभ्यालुएसन मेथड, प्रोजेक्ट मेथड, क्वेसन एन्सर मेथड, प्रब्लम सल्भिङ मेथड। Properties, uses, conversion with conclusion, especially in chemistry and biology. अनि डाटा कलेक्सन, प्रेजेन्टेसन, डाटा कलेक्सन गरिन्छ, प्रेजेन्टेसन, इन्टरप्रिटेसन र एनालाइसिस गरिन्छ। त्यो पनि मैले अर्को that method is also important. DIII, data collection, डाटा तथ्याङ्कहरू सङ्कलन गर्ने, अनि नेपाली भन्छ तथ्याङ्क सङ्कलन गर्नु। डाटा कलेक्सन, देन प्रेजेन्टेसन, डाटा कलेक्सन गरिसकेपछि प्रेजेन्टेसन, त्यसलाई प्रस्तुत गर्ने, बार ग्राफ पाई चार्टमा प्रस्तुत गर्ने। प्रेजेन्टेसन, त्यसपछि इन्टरप्रिटेसन, व्याख्या गर्ने, के हो कसो हो भनेर व्याख्या गर्ने, इन्टरप्रिटेसन। देन एनालाइसिस एन्ड ड्र योर कन्क्लुजन, फाइनलमा आफ्नो निष्कर्ष पनि निकाल्ने। यस्तो किसिमले नम्बर 1 साइन्स पढ्न सकिन्छ। विज्ञान पढ्नेको लागि नट ओन्ली साइन्स लर्निङ इज नट ओन्ली learning from books, learning from nature, learning from experiment, demonstration, group discussion method, hypothesis and experiment method. Question number 1. Question number 2. Question number 2 मा चाहिँ यो अगाडि गएर पछाडि हामी लेख्छौँ। Name the following. Name 2 types of measurement. नापका किसिमहरू कति किसिमको हुन्छ नाप? The measurement 2 types हुन्छ। 2 types of measurement are local measurement and standard measurement. Just by the name, local measurement, it differs from place to place. It is not accurate. For example, mana, pati, dog, tarazu, pau, dharni, etc. Standard measurement, it is internationally accepted and it is popular in the world. For example, meter, kg, second, newton, joule, etc. 2 types of measurement. 2 types of units. 2 types of units are, they are fundamental
Fundamental means basic units and derived units. Fundamental units are basic units, primary or original units. They don't depend on others. अरूमा भर्नु पर्ने. For example, meter, kg, second, Kelvin, candela, mole, अरू ampere. भने derived units, the units which depend on primary units or fundamental units like Newton, Joule, Pascal, meter per second, kg meter per second, etc. Two types. Another, four systems of units. What are they? They are, the four systems are very easy. CGS, centimeter gram second. MKS, meter kg second. FPS, foot pound second. And SI, system of international D units, which was introduced in 1960 AD in Geneva. CGS, length mass time. Length centimeter, mass gram, time second. Length mass time, meter kg second. Foot pound second. And SI, system of international D units, which is the enlargement of MKS system. Question number 2 finished. Question number 2 मा two types, short question भित्र पर्छ. Question number 3. What is the advantage of science and technology? You can write yourself. Write advantages of लिस्ट काउन्ट. सबभन्दा थोरै काउन्ट गर्ने र सकेसम्म सानो. लिस्ट भनेको मिनिमम. टेक मिनिमम अमाउन्ट वाइल मेजरिङ or while taking any measurement. कुनै पनि चिज नाप्दा लेन्थ, मास, टाइम, एरिया, भोल्युम, टेम्परेचर, प्रेसर कुनै पनि नाप्दा सकेसम्म सानो लेख्ने. यसमा लिस्ट काउन्ट. इट गिभ्स accurate measurement of any physical quantities. For example, second. Second ma 0.1 second. Sometimes 0.1 second, sometimes 1 second also. 1 second पनि नापिन्छ. Depends upon the type of watch. Sometimes microsecond. 0.1 centimeter or 1 millimeter. 1 degree centigrade or 1 Kelvin. 1 ampere. Ampere or 0.5 ampere. 0.1 volt. 0.5 ohm resistance, etc. Least count. The least count is the process of taking the smallest quantity of any physical quantity. अर्थात् कुनै पनि चिज हामीले भौतिक परिमाण नाप्दाखेरि सबभन्दा सानो इन्स्ट्रुमेन्टबाट सबैभन्दा सानो काउन्ट अर्थात् अङ्क लिने. त्यसलाई भन्छ लिस्ट काउन्ट. एउटा एडभान्टेज हो. साइन्टिफिक नोटेसन. साइन्टिफिक नोटेसन पहिला सुरुमा थाहा पाउनु पर्यो. What do you mean by scientific notation? It is the way, special technique to express any big number or small number in a short time using 10 to the power 10 to the power x or 10 to the power minus x, where x is a natural number, any natural number or any whole number. Scientific notation. Why is scientific notation important? Number 1, साइन्टिफिक नोटेसन अर्थात् वैज्ञानिक पद्धति अथवा नोटेसन भनेको पद्धतिबाट फाइदा हुने. इट इज इजी एन्ड क्विक टु रिड, राइट
अन्डरस्ट्यान्ड नेपालीमा पढ्न लेख्न र बुझ्न छिटो र सजिलो सजिलो र छिटो हुन्छ। अरू कुरा इट सेभ्स विदाउट मिस्टेक्स गल्ती नभइकन विदाउट एनी मिस्टेक्स यु क्यान लर्न। इट सेभ्स टाइम एन्ड स्पेस फर इक्जाम्पल मैले एक्जाम्पल दिन्छु एनी नम्बर 4950000 यहाँ 4951234 यसलाई लेख्ने तरिका प्रोसेस फर्स्ट एउटा नम्बर भन्दा भयो फर्स्ट नम्बरमा हाल्ने नि त्यसपछि पोइन्ट लेख्ने र 10 टु द पावर के गर्नुपर्छ यहाँ 9 बाट सेकेन्ड नम्बरबाट सुरु गर्ने काउन्ट फ्रम द सेकेन्ड नम्बर 1 2 3 4 5 6 7 10 टु द पावर 7 4.95 into 10 to the power 1 2 3 4 5 6 7 पोजिटिभ नम्बर। अब नेगेटिभ नम्बरको पनि हामीले गर्न सक्छौँ 0 पोइन्ट एनी नम्बर लिउँ त 1 2 3 4 5 6 7 8 9 3 अब एनी नम्बर 7 अब 8 यसलाई गर्ने तरिका यो पोइन्टलाई यसो गर्ने 3.78 into 10 to the power माइनस यो किन पोइन्ट भनेको ओपन भएको हुनाले यसमा 1 2 3 4 5 6 7 8 9 10 यहाँसम्म हामी गर्छौँ 10 टु द पावर माइनस 3 कसरी 1 2 3 4 5 6 7 8 9 10 फर्स्ट 3 नम्बर यहाँसम्म गर्ने। अब हेरौँ 1 पोइन्ट भन्दा पछि कति छ 1 2 3 4 5 6 7 8 9 10 11 12 10 प्लस 2 12 पनि भयो ठ्याक्कै 12 हुन्छ। यसरी साइन्टिफिक नोटेसन गरिन्छ। क्वेसन नम्बर 3 एडभान्टेजेस लिस्ट काउन्ट साइन्टिफिक नोटेसन र अर्को दुईटा पढ्यो। अब सी नम्बर एसआई युनिट What are the advantages of SI unit? SI एकाइका फाइदाहरू के हो त यसले के फाइदा दिन्छ। नम्बर 1 टु ब्रिङ युनिफर्मिटी इन weight and measurement all over the world। नापतौलमा एक रूपता संसारभरि नापतौलमा एक रूपता ल्याउँछ। द्याट मिन्स देयर इज नो चान्स अफ चिटिङ ठग्ने सम्भावना यसमा छैन। नो चान्स अफ चिटिङ। अनि प्रोटोटाइप बाई युजिङ द प्रोटोटाइप संसारभरि एक रूपको हुन्छ। अर्को इट मेक्स इन्टरनेसनल ट्रेड के भन्छ इजी एन्ड रिलायबल अर्थात् यसले के गर्छ इट मेक्स इन्टरनेसनल ट्रेड इजी एन्ड रिलायबल। अन्तर्राष्ट्रिय व्यापारलाई यसले इजी सजिलो रिलायबल सजिलो र भरपर्दो नेपालीमा यसलाई भन्छ सजिलो र भरपर्दो। नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई पनि यो सजिलो छ केही सजिलो होस् भन्नको लागि इट मेक्स इन्टरनेसनल ट्रेड इजी एन्ड रिलायबल अन्तर्राष्ट्रिय व्यापारलाई सजिलो र भरपर्दो विश्वासिलो बनाउन यो एसआई युनिटले भूमिका खेल्छ। अर्को एउटा इट इज इजी एन्ड क्विक छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। के गर्नलाई टु रिड पढ्नको लागि रिड राइट अन्डरस्ट्यान्ड एन्ड कन्भर्ट किन त एज इट कन्टेन्स
multiples and submultiples. The SI unit contains multiples, means bigger numbers, submultiples, smaller numbers. So it is very easy to read, write and understand. 10 को power 1, 2, 3, 4 अर्थात् -1, -2, -3. जस्तो फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु यसमा माइक्रोसेकेन्डबाट अथवा माइक्रोसेकेन्ड त्यसपछि मिलिसेकेन्ड, सेकेन्ड, मिनट, आवर, डे. विक डे, आवर, के भन्छ मिनट, सेकेन्ड, मिलिसेकेन्ड, माइक्रोसेकेन्ड, त्यसपछि अब न्यानो सेकेन्ड, पिको सेकेन्ड एन्ड फेम्टो सेकेन्ड भन्ने हुन्छ. त्यसै यसमा मिलिमिटर, माइक्रोमिटर 10 to the power minus, millimeter 10 to the power minus 6, 10 to the power minus 3, micrometer, millimeter, milli, centi, decimeter, deca, millicenti, decimeter, decimeter, meter, decameter, hectometer, kilometer. Meter is standard. यसलाई हामीले स्ट्यान्डर्ड मान्ने हो भने यसलाई स्ट्यान्डर्ड मान्दा यसलाई भन्छ मल्टिपल्स and decimeter, centimeter, millimeter, micrometer, submultiples. Submultiples are smaller units, and for the least count को लागि हामीले submultiple युज गर्छौं भने बिगर नम्बर को लागि मल्टिपल. फर इक्जाम्पल मिटर भन्दा ठुलो डेकामिटर, हेक्टोमिटर, किलोमिटर. स्मलर युनिट्स डेसिमिटर, सेन्टिमिटर, मिलिमिटर, माइक्रोमिटर, पिकोमिटर, न्यानोमिटर एन्ड फेम्टोमिटर. एसआई युनिट को फाइदा. क्वेश्चन नंबर 3. Last question for today is question number 4. Mention some precursors. सावधानी while doing experiments in a science lab. While doing experiment, especially स्कुल लेभलमा फिजिक्स, केमिस्ट्री, बायोलोजीमा हामी एक्सपेरिमेन्ट गर्छौं अथवा प्रयोग गर्छौं. त्यसमा बिफोर, आफ्टर र वाइल यति कुरा थाहा पाउनु पर्यो. बिफोर एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि के गर्ने, वाइल भनेको एक्सपेरिमेन्ट गरिरहँदा र एक्सपेरिमेन्ट सकेपछि, प्रयोग सकेपछि के गर्ने भनेर यहाँ लेख्ने. मेन्सन सम प्रिकसन्स, सम मेजर precautions are as follows. Number 1, सबभन्दा पहिला के थाहा पाउनु पर्यो भन्दाखेरि नम्बर 1 पहिला फाइन्ड आउट द टाइप अफ द एक्सपेरिमेन्ट. कुन खालको चाहिँ प्रयोग हामीले गरिरहेका छौं त्यो कुरा पहिला थाहा पाउनु पर्यो. नम्बर 1 इज टाइप अफ द एक्सपेरिमेन्ट टु बी डन इन द ल्याब. अनि अर्को युज अ साइन्स गाइड, ह्यान्डबुक. युज अ ह्यान्डबुक अर practical guide book. साइन्स ल्याबमा हुन्छ, स्पेशली कलेज. युज अ ह्यान्डबुक अर प्र्याक्टिकल गाइड बुक. फिजिक्स प्र्याक्टिकल, केमिस्ट्री प्र्याक्टिकल एन्ड बायोलोजी प्र्याक्टिकल. यसमा फलो द इन्स्ट्रक्सन्स स्ट्रिक्टली. के इन्स्ट्रक्सन एज गिभन बाई द टिचर अथवा गाइडले के भनेका छन्
त्यो कुरा फलो गर्ने, युज द इन्स्ट्रक्सन्स रुल्स एन्ड रेगुलेसन्स स्ट्रिक्टली। अर्को यहाँ दिएको छ ओपन द डोर। अब जस्ट सपोज युआर इन्टरिङ द रुम। अब ल्याबभित्र पस्दाखेरि के गर्नु पर्यो? नम्बर 1, यो भयो ल्याबमा पस्नुभन्दा अगाडि बिफोर यु इन्टर द साइन्स ल्याब हामीले यी नियमहरू चाहिँ पालना गर्नुपर्छ। म आज के को एक्सपेरिमेन्ट प्रयोग गर्दैछु, त्यसको उद्देश्य के हो? ह्यान्डबुक सानो किताब पाइन्छ त्यो हेर्ने, फलो द रुल्स एन्ड रेगुलेसन्स अगाडि नै हेर्ने। नाउ बिफोर इन्टर गर्ने बेलामा इन्टर के गरे? इन्टर गरिसकेपछि ओपन द डोर एन्ड विन्डोज, झ्यालढोका खोल्ने टु गेट फर भेन्टिलेसन। किनभने झ्यालढोका बन्द गरेर एक्सपेरिमेन्ट गर्यो भने त्यहाँ त्यो कोठाभित्र पड्किन सक्छ। इट मे बी डेन्जरस इफ यु डोन्ट ओपन डोर एन्ड विन्डोज, द एक्सपेरिमेन्ट समटाइम्स बिकम्स डेन्जरस, देयर मे बी फायर, अथवा आगो लाग्न सक्छ। ओपन द डोर एन्ड, सबभन्दा पहिला यो चाहिँ ओपन द डोर एन्ड विन्डोज। अब झ्यालढोका खोल्ने। त्यसपछि अर्को के गर्न सकिन्छ? यो थिङ्क योरसेल्फ के गर्न सकिन्छ भन्दाखेरि नेभर टेस्ट, eat, drink or smell any chemical। अथवा ल्याब, साइन्स ल्याब अर्थात् विज्ञान प्रयोगशालाभित्र जुन केमिकल रसायनहरू हुन्छन्, नेपालीमा भन्छ रसायन, यसलाई रस प्लस आयन रसायन, त्यो यसको अर्थ हुन्छ त्यो चिजबाट हामीले अरू चिज बनाउन सक्छौँ। यु क्यान युज केमिकल्स टु प्रोड्युस अदर थिङ्स, टु प्रोड्युस अदर कम्पाउन्ड्स, अरू सामानहरू हामी बनाउन सक्छौँ, कम्पाउन्ड यौगिकहरू बनाउन सक्छौँ। नेभर टेस्ट, इट, ड्रिङ्क अर स्मेल एनी केमिकल, रसायनहरूलाई नखाने, नपिउने, टेस्ट स्वाद नलिने, स्मेल सुन्दा पनि नसुन्ने, यो पनि डेन्जरस हुनसक्छ। अरू के हुनसक्छ? यति गरिसकेपछि डोन्ट युज भेरी ओल्ड केमिकल्स। यसभित्र हामी के लेख्छौँ भने सल्ट्स, एसिड्स, बेसेस, इन्डिकेटर्स एक्सेट्रा। त्यो केमिकलभित्र मेनली सल्ट, डिफ्रेन्ट टाइप्स अफ सल्ट्स, एसिड्स, अब डाइल्युट एसिड, कोक एसिड, सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, कार्बोनिक एसिड हुनसक्छ। बेसेसहरू टेस्ट गर्ने, इन्डिकेटर्स लिटमस पेपर, फेनलफथालिन, मिथाइल अरेन्ज, यिनीहरू भेरी ओल्ड छ, धेरै पुरानो छन् भने यस्तो प्रयोग गर्नु हुँदैन, यसले काम गर्दैन। डोन्ट युज भेरी ओल्ड केमिकल्स एन्ड broken or cracked test tubes, apparatus etc। उपकरणहरू, टेस्ट ट्युब थाहा छँदैछ? टेस्ट ट्युब र अरू विज्ञान प्रयोगशालाभित्र रहेका एपरेटस अर्थात् उपकरणहरूलाई भाँचिएको छ, ब्रोकन फुटेको छ, भाँचेको छ, क्र्याक चर्किएको छ भने त्यस्तो प्रयोग गर्नु हुँदैन। कुनै एक्सपेरिमेन्ट हिटिङ, स्पेसली वाइल हिटिङ, यो पड्किन सक्छ। जस्तो फर इक्जाम्पल वाइल प्रिपेयरिङ हाइड्रोजन ग्यास, अक्सिजन ग्यास, एनी टाइप अफ ग्यास, द एक्सपेरिमेन्ट बिकम्स भेरी डेन्जरस। सो यु हेभ टु बी भेरी केयरफुल। अरू के हामीले गर्न सक्छौँ त भन्दा यो गरिरहँदा गगल्स युज गर्ने। रिमेम्बर अर्को यो बिआई छ, युज ग्लोभ्स, गगल्स अथवा आई ग्लास, आँखा फर इक्जाम्पल आँखालाई बचाउनुको लागि एक्सपेरिमेन्ट हुँदा यो आँखा फुट्न सक्छ। ग्लोभ्स हातमा हामीले मुखमा लान सक्छौँ हात, त्यसरी ग्लोभ्स युज गर्ने। गगल्स, proper clothes,
कपडाहरू धेरै लुज नलगाउने, भित्र पर्न सक्छ। क्लोज एप्रोन, एप्रोन थाहा छ सबैलाई थाहा भएको कुरो हो। एप्रोन युज गर्ने प्रपरली, राम्रोसँग प्रपर गर्ने। एन्ड अलवेज फलो द टिचर्स। अब हामीले के गर्छौँ त, लास्ट एक्सपेरिमेन्ट गरिसकेपछि हामीले के गर्छौँ, युज द, त्योभित्र के हुन्छ त, लाइटर्स हुनसक्छ, लाइटर्स, ग्यास ट्याप्स, बर्नर्स, सम्झौँ त एक्सपेरिमेन्ट गरेको। बर्नर्स, लाइटर्स, ग्यास ट्याप्स, बर्नरहरू चाहिँ युज द प्रपरली, प्रपरली अर वाइजली। यदि गरिसकेपछि अब हामीले के गर्नुपर्छ, यसलाई सबैलाई बन्द गर्नुपर्छ। क्लोज, क्लोज अल द थिङ्स युज गरेको, एकैछिन त्यसलाई क्लोज गर्ने, अननेसेसरी छ भने फाल्ने। क्लोज के गर्ने, यो थिङ्स, बोटल्स, बोटल्स अफ केमिकल्स, जुन बोटलमा, जस्तो यो बोटल भयो, यो बोटलमा हामीले जुन केमिकल युज गरेको थियौँ, जस्तो डाइल्युट सल्फ्युरिक एसिड भनौँ, यसमा भयो एनी सल्फ्युरिक एसिड अर एनीथिङ, यसलाई अब यो बिल्कुल बन्द गर्ने, टाइटली, एयर टाइट हुनुपर्छ। क्लोज अल द थिङ्स, बोटल्स, बर्नर्स, पर्सन बर्नर्स, ट्याप्स, धारोहरू चाहिँ सबै के गर्ने, बन्द गर्ने। अब इन केस अफ एक्सिडेन्ट्स, इन केस अफ एक्सिडेन्ट्स, यहाँ एक्सिडेन्ट्स भन्नाले यो मान्छे गाडीले हानेको जस्तो होइन। एक्सिडेन्ट भन्नाले कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दा एक्सिडेन्ट केही केमिकलहरूले हामीलाई असर गर्न सक्छ। के गर्ने त, इन केस अफ एक्सिडेन्ट भइहाल्यो भने डोन्ट गेट नर्भस। नम्बर 1, डोन्ट गेट नर्भस, आस्क योर टिचर फर हेल्प। नाउ योर एक्सपेरिमेन्ट इज ओभर। यी सबै विज्ञान प्रयोगशालाभित्र गएर हामीले के गरौँ त, सबै एक्सपेरिमेन्टहरू गरौँ। के गर्ने, पहिला कोठाभित्र जाने, झ्यालडोका खोल्ने, झ्यालडोका खोलिसकेपछि ट्याप, बर्नर, केमिकल्सहरू ठिक छ कि छैन हेर्ने, ट्याप धाराहरू ठिक ठाउँमा छ कि छैन, अनि ब्रोकन थिङ छ भने यसलाई हटाउने। ब्रोकन अननेसरी थिङ्स र डेन्जरस थिङ्सलाई प्रपरली युज गर्ने, खतरनाक चिजहरूलाई राम्रोसँग प्रयोग गर्ने। वाइल बिफोर डुइङ सावधानी गर्नुपर्छ, गर्नुभन्दा अगाडि अनि गरिरहँदा पनि सावधानी हुनुपर्छ। के कसरी गरिन्छ टिचरको सहयोग लिने, अनि गरिसकेपछि के गर्ने, झ्यालडोका बन्द गर्ने। अब के गर्नु पऱ्यो, क्लोज, अघि न ओपन थियो, क्लोज के क्लोज गर्ने त, जुन ओपन थियो, क्लोज द डोर, विन्डोज एटसेट्रा, ट्याप्स, burners used already. While you were doing experiment, you used many things like windows, doors, taps, burners, chemicals, bottles, burette, pipette, conical flask, round bottom flask, different types of test tubes. हामीले जुन प्रयोग गरेका थियौँ, केमिकलहरू प्रयोग गरेका थियौँ, एसिड बेस सल्ट, ती सबैलाई अब के गर्ने, सबै कुरालाई राम्रोसँग एयर टाइट, यसलाई एयर टाइट भन्छ, यसलाई भन्छ एयर टाइट हुने गरी बन्द गर्ने। र अब सपोज यु आर लिभिङ द रुम, म अब रुमबाट बाहिर गइरहेको छु भने के गर्नु पऱ्यो, झ्यालडोका बन्द गर्ने, सबै कुराहरू जुन जहाँ जहाँ राखेको छ त्यही ठाउँमा राख्ने, लाइटर, केमिकल्सहरूलाई ठिक ठाउँमा राख्ने, झ्यालडोका बन्द गरेर बाहिर निस्कने। र बिफोर लिभिङ द रुम वाच अगेन, एन्ड फाइनली what is your conclusion? Conclusion, draw the
कन्क्लुजन अफ योर एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट गरिरहँदाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो? बिफोर, आफ्टर र व्हाइल। एक्सपेरिमेन्ट प्रयोग गर्नुभन्दा अगाडि सावधानी, प्रयोग गरिरहँदा व्हाइल, बिफोर भनेको अगाडि, व्हाइल भनेको गरिरहँदा, र आफ्टर भनेको एक्सपेरिमेन्ट गरिसकेपछि हामीले के कुरामा ध्यान दिनुपर्छ? यही कुरामा हामीले मेन ध्यान दिने। अलवेज फलो द टिचर्स एन्ड बी वेल डिसिप्लिन्ड। यहाँनिर चाहिँ नेभर फाइट, वेल डिसिप्लिन्ड, बी पेसेन्ट, काइन्ड, बी हेल्पफुल, एकदम इमान्दारीपूर्वक र अरूलाई साथीभाइलाई पनि सहयोग लिने दिने। हेल्प इच अदर, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। एन्ड द मोस्ट एनदर इम्पोर्टेन्ट थिङ इज बी अनेस्ट, काइन्ड, हेल्पफुल एन्ड बी वेल डिसिप्लिन्ड। एकदम डिसिप्लिन वे अथवा अनुशासित भएर ल्याब अथवा प्रयोगशालामा काम गर्ने। इफ यु आर केयरलेस, इफ एनीबडी इज केयरलेस, इभन इफ अ लिटल बिट केयरलेस, नट भेरी मच, थोरै मात्र असावधानी गर्नुभयो भने त्यहाँ ज्यान जान सक्छ अथवा अपाङ्ग हुनसक्छ। सो बी अलवेज बी केयरफुल वाइल डुइङ एक्सपेरिमेन्ट इन द ल्याब। यो चाहिँ मैले केही कुरा जानेको, किताबमा भन्दा पनि केही कुराहरूमा थपेर पनि गरेको छ। यु हेभ टु कम्पेयर वाट आई हेभ रिटन एन्ड वाट इज रिटन इन द बुक। किताबमा के लेखेको छ त्यो पनि हेर्ने, र यहाँ मैले के लेखेको छु केही कुराहरू थपेका होला जस्तो त्यो कुरा पनि हेर्ने। दिस वाज फर टुडे।